काठमाडौँ खानेपानी योजना केही केयरले चाहिँ 5 लाख हेक्टरको ट्याङ्की बनाउने भनेर हाम्रो रिटेनिङ वालभन्दा पछाडिपट्टिको भागमा गहिर्याएर खन्दियो। यो खन्नु हुँदैन, अहिले काम गर्नु हुँदैन, यसमा रिस्की छ, यो चाहिँ जोखिम छ, यसरी नगरौँ भनेर हामीले चाहिँ गत असार 16 गते नै निवेदनहरू दर्ता गरेका थियौँ स्थानीय निकाय वडा कार्यालय खानेपानी संस्थान र चाहिँ नगरपालिकामा। त्यो कुरालाई व्यवस्था गर्दै उहाँहरूले जबरजस्ती जनप्रतिनिधि, ट्याङ्की बनाउने ठेकदार र खानेपानीको मान्छेहरूले जेसिबी छिराउनु भयो र अस्ति दुई गते चाहिँ उहाँहरूले जेसिबी छिराउँदाखेरि हामीले नल्याउनुहोस्, यहाँ खतरा हुन्छ, पानी परिरहेको छ, यो घरहरू जोखिम हुन्छ, यो वाल जान्छ, यसको जिम्मा को लिने भन्दाखेरि केही हुँदैन, यो सामान्य हो, यताउता भनेर उहाँहरूले डोजर जबरजस्ती लाउनु भयो। त्यही क्रममा चाहिँ बाटो बसिएर आज यो स्थिति आयो। मेरो घर यहीँ पर्छ, अहिले 8 घरहरू उच्च जोखिममा छन् र रातको 1 बजेको समयमा यो पहिरो गयो र कुनै पनि बालबच्चाहरू सुरक्षित छैनन् र घरहरू जोखिममा छन्। यसको तुरन्त उद्धार हुनु पर्यो, हाम्रो मागै हो र यथास्थितिमा काम हुनु पर्यो। ठेकदारको लापरवाही, जनप्रतिनिधिको सहयोग र चाहिँ खानेपानीको उसको चाहिँ दबाबले चाहिँ यो परिस्थिति। काठमाडौँ खानेपानी योजना केही केयरले चाहिँ 5 लाख हेक्टरको ट्याङ्की बनाउने भनेर हाम्रो रिटेनिङ वालभन्दा पछाडिपट्टिको भागमा गहिर्याएर खन्दियो। यो खन्नु हुँदैन, अहिले काम गर्नु हुँदैन, यसमा रिस्की छ, यो चाहिँ जोखिम छ, यसरी नगरौँ भनेर हामीले चाहिँ गत असार 16 गते नै निवेदनहरू दर्ता गरेका थियौँ स्थानीय निकाय वडा कार्यालय खानेपानी संस्थान र चाहिँ नगरपालिकामा। त्यो कुरालाई व्यवस्था गर्दै उहाँहरूले जबरजस्ती जनप्रतिनिधि, ट्याङ्की बनाउने ठेकदार र खानेपानीको मान्छेहरूले जेसिबी छिराउनु भयो र अस्ति दुई गते चाहिँ उहाँहरूले जेसिबी छिराउँदाखेरि हामीले नल्याउनुहोस्, यहाँ खतरा हुन्छ, पानी परिरहेको छ, यो घरहरू जोखिम हुन्छ, यो वाल जान्छ, यसको जिम्मा को लिने भन्दाखेरि केही हुँदैन, यो सामान्य हो, यताउता भनेर उहाँहरूले डोजर जबरजस्ती लाउनु भयो। त्यही क्रममा चाहिँ बाटो बसिएर आज यो स्थिति आयो। मेरो घर यहीँ पर्छ, अहिले 8 घरहरू उच्च जोखिममा छन् र रातको 1 बजेको समयमा यो पहिरो गयो र कुनै पनि बालबच्चाहरू सुरक्षित छैनन् र घरहरू जोखिममा छन्। यसको तुरन्त उद्धार हुनु पर्यो, हाम्रो मागै हो र यथास्थितिमा काम हुनु पर्यो। ठेकदारको लापरवाही, जनप्रतिनिधिको सहयोग र चाहिँ खानेपानीको उसको चाहिँ दबाबले चाहिँ यो परिस्थिति आएको छ।